मै सुत्निया सुत्नी अरुवा उस्ने जाए भने मै सुत्निया सुत्नी अरुवा उस्ने जाए भने मै सुत्निया अरुवा उत्निया जाए भने उस्ने उस्ने जाए भने यसको भित्र चाहिँ सखरखण अलग्गै राख्ने यसको भित्र चाहिँ जाली हुन्छ त्यो भने यो आफ्नै घरको पुरानो लसुन हो नि है कस्तो बास्ना आइसक्यो तपाईँको सखरखण के भयो होला त अहिले पाक्दैछ है स्वदेशको यो भिडियोमा चाहिँ म देखाउँदैछु नवलपुरको चौधरी समुदायले सखरखण्डलाई आफ्नो ट्रेडिसनल परम्परागत भाँडोमा कसरी यसलाई स्टिम गर्नुहुन्छ उमाल्नुहुन्छ बोइल गर्नुहुन्छ त्यसको बारेमा म देखाउँछु है त आजको भिडियो एकदम युनिक छ उहाँले ट्रेडिसनल तरिकाबाट जुन जुन भाँडोमा चिच्चर पकाउनुहुन्छ त्यही भाँडोमा उहाँले यो के भन्छ यो सखरखण्डलाई बोइल गरिदिनुहुन्छ यो भाँडोमा त चिच्चर पनि पकाउनुहुन्छ नि तपाईँहरूले हजुर चिच्चर पनि पकाउनुहुन्छ तपाईँको नाम के हो नि मेरो नाम गीता कुमारी महतो गीता कुमारी महतो हजुर कस्तो धुवा आयो त म जहाँ जान्छु त्यहीँ धुवा किन आउँछ धेरै मलाई मलाई धुवालाई धुवाले मलाई मन परायो कि मैले धुवालाई मन पराएँ कि यो यो चाहिँ के पकाइरहनु भएको छ अहिले तपाईँले अहिले चाहिँ यो सखरखण्ड सर सखरखण्ड हजुर थारू भाषामा चाहिँ सुत्ने अरुवा भन्छ के भन्छ अरे सुत्ने अरुवा सुत्ने अरुवा हजुर सुत्ने अरुवा अनि थारू भाषामा म सुत्ने अरुवा पकाइरहेको छु भन्यो भने के कसरी भन्छ ए थारू भाषामा चाहिँ हाम्रो मै सुत्ने अरुवा उस्ने जायो भने भन्छ मै सुत्निया सुत्ने अरुवा उस्ने जायो भने मै सुत्निया सुत्ने अरुवा उस्ने जायो भने मै सुत्ने अरुवा उत्ने जायो भने उस्ने उस्ने जायो भने हजुर कस्तो म सखरखण्ड उमाल्दै छु भनेको यो यो भाँडामा चाहिँ सुरुमा यो तलकोमा चाहिँ पानी छ हेर्न सक्नुहुन्छ यसरी ठाउँदा पानी यो पानी हो अनि यो पानी उम्रिसकेपछि अनि यसलाई भाँडालाई चटक्क राख्ने यसको भित्र चाहिँ सखरखण्ड अलग्गै राख्ने यसको भित्र चाहिँ जाली हुन्छ अनि जाली राखेर अब यस्तो ठुल्ठुलो छ अनि त्यो ठुलो जाली पनि हुन्छ चिचरलाई चाहिँ सानो जाली राख्दा हुन्छ हजुर हजुर राख्ने अनि त्यसपछि यो साइडबाट बाफ नजाओस् भनेर यसरी यो कपडाले सुतीको कपडाले यसरी बेर्ने यसरी बेरिसकेपछि यसको बाफ बाहिर जाँदैन अनि त्यसपछि त्यो बाफले नै पाक्छ त्यसरी प्लेटमा त एक नम्बर लेख्नु भएको छ म चाहिँ होमस्टे नम्बर एक त्यही भएर अनि त्यो प्लेटहरू धेरैजनामा कहिलेसँगै खुवाउनु पनि पर्ने हुन्छ पाहुनालाई अनि साटिन्छ आफ्नो भाँडा चिन्नुपर्ने भएकोले अनि नाम लेखेर राखेको भाँडामा लगभग सबैकोमा हुन्छ सानो सानो भाँडामा धेरै सानो भाँडाहरू त्यही भएर अलगै छ भने त्यसमा लेख्न परेन एउटै छ भने लेखिन्छ ठ्याक्कै यसमा मिल्ने भाँडा यस छ अनि पराई जसो चाहिँ ढाक्नलाई यत्तिकै सानो त्यो आँट्ने त्यही भएर कति धुवा के को दाउरा यो चाहिँ सिम्मलको यहाँ चाहिँ सिम्मल खयर अनि बेलर हुन्छ धेरै जसो सिमलको दाउरा त्यति राम्रो होइन नि अब घरमा जुन थियो त्यही बाल्न पर्यो जङ्गल त्यति गइदिएर अनि त्यहाँ घरमा थियो त्यही काटेर आफ्नै बारीको हजुर अनि तपाईँको होमस्टेमा चाहिँ कतिवटा घर छ त मेरो दुईवटा रुम छ सर दुईवटा रुम छ हजुर भनेको एउटा घर त्यो भित्र दुईवटा रुम होमस्टेमा चाहिँ दुईवटा सबैको घरमा लगभग दुईवटा नै रुम छ अनि चारवटा बेड छ तपाईँको घर चाहिँ त्यो हजुर होमस्टे चाहिँ त्यो अनि यो लसुन के को लागि बनाउनु भएको त रोप्नको लागि रोप्नु बारी कति छ खेत धेरै छैन रोपाइ हाम्रो चाहिँ त्यही पाँच कट्ठा जति होला पाँच कट्ठा जति छ खेत त छ त्यो चाहिँ लगाउँदिनँ भ्याउँदैन त्यही भएर अरूलाई दिएको छ ध्यान हजुर यहाँ राम्रो हुन्छ तर ठिक छ ठिक छ ठिक छ होइन यहीँ बसेर कुरा गरौँ एकछिन अनि यो घरकै पुरानो लसुन हो ए एक वर्ष अगाडिको लसुन ल हेर्नु त यस्तो लसुन पोहोर चाहिँ त्यो धानको गाजमा रोपेको थियौँ के रे अनि असम त्यतिकै यो यो लसुन चाहिँ त्यो धानको गाजमा लगाएर राखिदिनु आफै हजुर त्यो धान काटिसक्यो त्यो धानको त्यो गाज हुन्छ नि त्यसमा रोपिदियो भने त्यो जति नै त्यो गाज हुन्छ त्यति नै हुँदो रहेछ ठुल्ठुलो जोत्न नि नपर्ने अँ पर्दैन छाप हाल्ने त्यो पराल त्यो ट्रेक्टर थ्रेसर लगाएको पराल हुन्छ नि त्यसले छाप हालिदिन्छ
कि आमा रोपेर मल हालेर माथि छाप्न पहिले त्यो छोड दिने अनि उम्रिएपछि अनि नाइ पहिले नै छाप हाल्ने पहिले मल सोल हाल्ने अनि छाप हालेर छोड दिने अनि बेला बेलामा पानी ले अनि त्यो पानी हालदिने मटरले कतिमा रोप्ने त यो एक कट्ठा आधी कट्ठा अलि थोरै रोप्दैन यति थोरैमा रोप्छ घरको लागि मात्र एउटा कोठा जत्रो होला सायद त्यति नै एरियामा फल्छ थुप्रै नै यसपालि चाहिँ त्यतिको त्यति जो भने यो आफ्नै घरको पुरानो लसुन हो नि है कस्तो बास्ना आइसकेको छ तपाईँको सखरखण्ड के भयो होला त अहिले पाक्दैछ पाक्दैछ है ग्यासहरू पनि चलाउनुहुन्छ भित्र ग्यास त कहिलेकाहीँ मात्रै युज गर्नु परेको छ दाउरा नै युज गरिन्छ बाफ आउनुलाई नि ल हेर्नुहोस् स्लोली स्लोली यो पाक्छ ल गीता कुमारी महतोको घर घर नम्बर एक तपाईँ यदि हाम्रो गीता दिदी गीता बहिनी भन्ने कि दिदी भन्ने बहिनीको घरमा चाहिँ गीता बहिनीको घरमा होमस्टे आउन चाहनुहुन्छ भने आउनुहोस् यो नवलपुरको अमलटारी भन्ने एरिया हो नि त यो डन्डाबाट तल आउनुपर्छ नि दक्षिण हजुर नारायणीको किनारमा यहाँ होमस्टे छ उहाँहरू जस्तै अरू कतिवटा होमस्टे छ र यहाँ अहिले चाहिँ 31 घरमा भयो सर पहिला चाहिँ 20 थियो के र अनि यहाँ होमस्टे छ होइन 30-31 घरमा र हेर्नुहोस् होमस्टेको यो गेट हो अगाडिको होइन अनि टक्क यतापट्टि पुरा बारी छ खेत होइन यो मेरो स्ट्यान्ड हो अनि यतापट्टि चाहिँ टन्न लाएर बाटो छ अनि यी यस्ता साना साना कटेजहरू छन् तपाईँलाई राख्नको लागि अनि तपाईँले पाउने भनेको चाहिँ यस्तो अर्ग्यानिक मरमसला हालेको के खान पाइन्छ त यो पनि सुन्नु मन लाग्यो मलाई त होमस्टेमा के खुवाउनुहुन्छ तपाईँहरू हाम्रो यहाँ होमस्टेमा चाहिँ लोकल परिकार नै बन्छ पराय जस्तो जस्तो के घरमा उत्पादन गरेको त्यो जस्तै दाल चामलहरू पनि घरकै हुन्छ अनि त्यो मासु आइटमहरू चाहिँ घरमै उत्पादन भएको लोकल कुखुरा हाँस अनि लोकल माछा नारायणीको अनि चिचर घोङी यस्तो परिकार पाइन्छ अनि सोझो रोटी पनि पाइन्छ सर ल धन्यवाद है तपाईँलाई अहिले त्यो पाक्यो भने चाहिँ हजुर अहिले हामी फर्किँदाखेरि त्यो पाक्यो भने चाहिँ हामी खाना आउनुपर्छ यो के भन्छ र यसलाई सखरखण्ड अरुवा थारू भाषामा नेपालीमा सखरखण्ड सुत्नी अरुवा सुत्नी अरुवा सुत्नी अरुवा मोही सुत्नी अरुवा के अरे अघि उमाल्छु भनेको उसने जाए पनि मोही सुत्नी अरुवा उसने जाए भन्नु बनही मोही उसने उसने सुत्नी अरुवा उसने जाए पनि धन्यवाद थ्याङ्क यू बाई बाई